पाहुनालाई स्वागतम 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 सबै पाहुनालाई स्वागतम लौ आयो भाइबल लौ आयो भाइबल लौ आयो भाइबल लौ आयो भाइबल पाँच औला फरक तर हात एउटै हो औला फरक तर हात एउटै हो खेल खेल्ने खेलाडीको जात एउटै हो खेल खेल्ने खेलाडीको जात एउटै हो कर्म गरे पाइन्छ है त्यसको प्रतिफल लौ आयो भाइबल लौ आयो भाइबल लौ आयो भाइबल लौ आयो भाइबल नगरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको यो उपाधि विजेताका लागि फाइनल खेल मैच नंबर 46 शुक्ला गण्डकी नगरपालिका वर्सेस गलकोट नगरपालिका का बीच शुरू हुँदैछ। खेलाडी राष्ट्रको लागि भन्ने मूल उद्घोषका साथ यस पुताली बजार नगर युवा तथा खेलकुद विकास सञ्जाल द्वारा आयोजित दोस्रो पुताली बजार कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2078 अन्तर्गतको आज हामी अन्तिम दिनमा रहेका छौं, जस अन्तर्गत आज अन्तिम दिनको फाइनल खेल शुक्ला गण्डकी नगरपालिका तनहु वर्सेस गलकोट नगरपालिका बागलुङ बीचमा अबको केही छिनमा प्रतिस्पर्धा हुँदैछ। जस खेल सञ्चालन गर्नका लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ टल सिंह थापा मगर इन्टरनेशनल भलिबल रेफ्री, त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ विमल राणा नेशनल भलिबल रेफ्री, त्यस्तै गरी लाइन जज नम्बर 1 मा हुनुहुन्छ विशाल गुरुङ, लाइन जज नम्बर 2 मा हुनुहुन्छ आकाश सुनार। कोट ए तर्फ हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका तनहु, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 प्रेम कुमार, जर्सी नम्बर 2 अशोक ठकुरी, जर्सी नम्बर 4 मीन कुमार, जर्सी नम्बर 7 प्रदीप गुरुङ, जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन, जर्सी नम्बर 9 धीराज सिंह ठकुरी, त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ किसान थापा। गलकोट नगरपालिका बागलुङ, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 टिम क्याप्टेन राजु भिका, जर्सी नम्बर 2 दीपक मल्ल, जर्सी नम्बर 3 मेन सुना, जर्सी नम्बर 4 विमल भैया, जर्सी नम्बर 6 प्रकाश सुनार, जर्सी नम्बर 7 कुशमान थापा, जर्सी नम्बर 10 टिम लिडर हुनुहुन्छ रिजन थापा, त्यस्तै गरी हेड कोचमा हुनुहुन्छ सुरेन्द्र केसी। थ्यांक यू। 579 भेरी गुड। ओ माई गॉड 1500 हो, 601 1000 कटाम के त साथी हो कृपया 1000 लाइक है, 1000 लाइक है। ओके सुरु भयो साथी हो। ल यता पनि सुरु हुनु पर्यो। कमेन्ट त कति हो कति पढ्नै बाँकी छ। कमेन्ट पढिहाल्नु पर्यो। ल 1000 है, यता 1000 है, 1000। यस्तो जाडो छ। सुरु भयो।
सफल गलकोट खाता खोल्यो गलकोट एकाइलाले खाता खोलेको छ है ठोक मार्यो कप्तानले यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 1 बराबर तनौले पनि खाता खोल्यो टिम क्याप्टेन क्याप्टेन शट यसको फाइदा गलकोटलाई नम्बर बल 2 नम्बर छिटो छिटो आएको छ है साथी हो एकदम छिटो भनेको नि ओर्लिङ तुमालदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2 बराबर तनाउ बदला लिनेको सुरमा शुक्ला गण्डकीदेखि टचमा पुग्यो यसको फाइदा गलकोटलाई नम्बर बल 3 गलकोट निरन्तर जित लिनेको सुरमा एउटा बदला लिनेको सुरमा छ भने अर्को कन्टिन्युटी गर्ने सुरमा छ ल हेर भाइ हो के आगमा सान छ 1 महिनाभित्र 3 पटक भेट भएको छ पावर गेम स्पाइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 3 बराबर सर्भिसमा पटिक गुरुङ जर्सी नम्बर 7 फाइनलको पहिलो सेट सुरु भएको छ साथी हो यति बेला परिहारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 4 नम्बर थप्न सफल गलकोट नम्बर रहेको छ यो भन्दा त फेरि ज्यान बचाउनु पर्यो ब्लक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4 बराबर मैले मोटीहरूको भिडियो बनाएको छु है काइदाको रेकर्ड भिडियो बल आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 5 लगातार नम्बर जोड्दै शुक्ला गण्डकी एउटा घाइते बाघ छ भने अर्को अगाको बाघ छ आज जंगलमा टाइगर भर्सेस टाइगर पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 6-4 नम्बर शुक्ला गण्डकी सफल गलकोट नम्बर 2 नम्बर बल 5-6 भनौँ न डबल हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 7-5 सर्भिसमा 83 ठकुरी जर्सी नम्बर 9 करा भाइयो करा वाह डजिङ फ्लेसिङ यसको फाइदा गलकोटलाई नम्बर बल 6-7 सर्भिसमा राजनीतिक जर्सी नम्बर 1 बुरा यार लो है लाइक 1000 यसको फाइदा गलकोटलाई नम्बर बल 7 बराबर
गेम छ यता गलकोटदेखि दारी र शुक्लागढदेखि एकातिर घाइते बाघ छ भने अर्कोतिर अगाको बाघ छ। हेर माजु 5 लाख कसले तुरुक्त उचाल्ने छ। यसको फाइदा गलकोटलाई नम्बर बल 8-7 नम्बर ल्याउँदै गलकोट सर्भिसमा राजुदिका जर्सी नम्बर 1। ठीक 1 साल पहिला यही ठाउँबाट हो, यही मैदानबाट हो दारीले दारी नाम पाएको, त्यो पनि एमके बुढोको च्यानलबाट। नम्बर बल 8 बराबर सर्भिसमा 8 बराबर ताली लगा भाइयो। पुग्यो यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 9-8 कन्टिन्युस नम्बर ल्याउँदै शुक्लागण्डकी सर्भिसमा नील कुमार जर्सी नम्बर 4। पुग्यो यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 10-8 शुक्लागण्डकी 2 नम्बरले अगाडि सर्भिसमा नील कुमार जर्सी नम्बर 4। प्रकाश किनारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 9-10 सर्भिसमा नील सिनार जर्सी नम्बर 3। गुरुङदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 11-9 सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8। यसको फाइदा शुक्लागण्डकीलाई नम्बर बल 12-9 घाइते बाघ काटेको छ भाइयो। अब अगाको बाघ पनि टाट्नु पर्नेछ भाइयो। घाइते बाघ तात्यो, अगाको बाघ खोइ उठिन्छ रे भाइयो। उठिन्छ रे। त्यही छ नि 12-9 हो। परिवारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 10-12 विमल होइन दारी भनिदिने दारी भनिदिने दारी सर्भिसमा प्रकाश कुमार जर्सी नम्बर 6। गुरुङदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 13-10 नम्बर 7 आगो नम्बर 2 पावर देखा दारी पुग्यो यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 14-10 कन्टिन्युस नम्बर ल्याउँदै शुक्लागण्डकी तनहु सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। आज घाइते बाघ आगो घाइते बाघ आगो अत्यन्त राम्रो स्पाइक थियो तर स्पाइक आउट हुन पुग्यो यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 15-10 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2।
फाइदा गलकोट बागलुङलाई नम्बर बल 11-15 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 बल नत्र सुक्यो यसको फाइदा शुक्लकण्डकी तनहुलाई नम्बर बल 16-11 आगो आगो टोटै सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 प्रदीप गुरुङको सर्भिस राजु विकटदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 12-16 16 छ यति बेला सर्भिसमा पुष्पन थापा मगर जर्सी नम्बर 7 ओके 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 टेलिफोन नम्बर जोड्दै बागलुङ गलकोट 13 शुक्लकण्डकी तनहु 16 13-16 कन्टेन्ट नम्बर भेट्यो 13-16 कुमार चेष्टा थियो तर बल नियन्त्रणमा आइसकेको छ सर्भिस विफल तर त्यस्तै राम्रो ब्लक हुन पुग्यो यसको फाइदा तनहु शुक्लकण्डकीलाई नम्बर बल 17-13 आजो तनहुले राम्रो डिफेन्स खेलेको छ नेपाली गलको तात्नु पर्ने हो कता गयो राम्रो फिसिङ थियो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-17 सर्भिसमा विमल परिवार धारी जर्सी नम्बर 4 स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-17 दौड्यो भने भेट्छ बस्यो भने निदाउँछ पावर कुरा बुझ्यो कि बुझेन राम्रो स्पाइक धिरासिंह ठकुरीदेखि यसको फाइदा शुक्लकण्डकी तनहुलाई नम्बर बल 18-15 सर्भिसमा धिरासिंह ठकुरी जर्सी नम्बर 9 क्याप्टेन कुदाई है क्याप्टेन कुदाई अत्यन्तै राम्रो फिसिङ बिन सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 16-18 हजार है यताबाट बल गर्नु पर्यो ठकुरीदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्लकण्डकी तनहुलाई नम्बर बल 19-16 ओहो खतरा सर्भिसमा बिन कुमार जर्सी नम्बर 4 भरे भरे दुई थाल बाखा पावर भरे दुई थाल बाखा खतरा जमे त ओ प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-19 उत्कृष्ट पावरफुल स्पाइक प्रकाश सुनार गलकोटको तर्फबाट नम्बर रहेको छ 17-19 बिन सुनार जर्सी नम्बर 3 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्लकण्डकी तनहुलाई सेकेन्ड प्राइज 3 लाख प्रथम पुरस्कार 5 लाख लाइक 1000 पुऱ्याइदिनु साथी हो 900 राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-20 दुई नम्बर फरक छ सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 नम्बर जोड्दै बागलुङ गलकोट 19 शुक्लकण्डकी 20 19
19-20 कन्टिन्युज नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 नजिक छ विचार गरेछ आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर 20 बराबर पहिलो सेटको पहिलो टाइम आउट लिँदै बराबर आगो आगो घाइते बाघ पनि आगो अगाको बाघ पनि आगो फायर एन्ड फायर जसले हान्यो त्यसले जान्यो पावर गेम भरे बरु 2 थाल भात खा भयो बुल्डुजरको मासु खानुपर्छ के ताकत खाउन त ठोक्ने बल डबल हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 21-20 हुटिङ गरे भाइयो कमेन्ट गरे भाइयो सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर बाहिर भए पनि यही जस्तो गरी कमेन्ट गर भाइयो विमल परिवारदेखि बल पक्रस हुन पुग्यो यसको फाइदा तनहु शुक्ला गण्डकीलाई नम्बर बल 21 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस गर्दै शुक्ला गण्डकी 22 गलकोट 21 पहिलो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट युवा सञ्जालका सदस्य विक्रम नेपाली यो पहिलो सेट है पहिलो सेट सम्पर्क राखिदिनु होला को अहिलेसम्मको अङ्क नतिजा शुक्ला गण्डकी 22 गलकोट 21 एउटा हारको बदला लिने सुरुमा छ भने इतिहास खडा गर्ने अवस्थामा छ लास्ट इयर पनि जितेको अहिले पनि जित्छु भनेर अगाडि आइरहेको छ हेरौँ नतिजा के हुनेछ जसले हान्यो त्यसले जान्यो शुक्ला गण्डकी तनहुलाई नम्बर बल 23-21 करा भाइयो नजिक छ नम्बर अहिले नगरा कतिखेर कराउने विमल परिवारको ठाउँमा टिममा आएर कराउनु पर्यो मैदानभित्र प्रवेश गर्नुभएको यस्तो बल उठाइदियो ल अब के हुन्छ आमामा डिफेन्स ओहो के छ डिफेन्स यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 24-21 तनहुले लान्छ कि के हो आज आगो छ आगो चुर छ रिसिङको बदला लिने सुरमा छ 24-21 नम्बरले ठोक्यो बल फस्नु यहाँ बल झर्न गाह्रो भएको छ यसै गरी 25-21 पहिलो सेट शुक्ला गण्डकी तनहुले हात पारेको छ एक सेट वा घाइते बा सकेको छ है साथी हो अगाको बा खोइ कता गयो फाइनलको पहिलो सेट शुक्ला गण्डकीले हात पारिसकेको छ अब हेरौँ दोस्रो सेट कसले भने अब यो दोस्रो सेट है दोस्रो सेट
दोस्रो सेटको पहिलो सर्भिस बागलुङ गलकोटदेखि जर्सी नम्बर 3 मिन सुनार। अत्यन्तै राम्रो फिसिङ थियो अशोक ठकुरीदेखि। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 1-0। खाता खोल्यो विशाल ठकुरी क्याप्टेन। घाइते बागले अगाको बाग खोइ बल्ला हान्यो अगाको बागले। यसको फाइदा गलकोट बागलुङलाई। नम्बर बल 1 बराबर। सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6। यो नानीको हात कति राम्रो छ नि। नम्बर 7 पुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 2-1। कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट। ए फोर गराउने भाइ त्यही हो। अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 2 बराबर। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। हिजो अस्ति आएको थिएन आज आएको छ है। सर्भिस आउँदो नपुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 3-2। सर्भिसमा विगत मल्ल ठकुरी जर्सी नम्बर 2। के माइला रहेछ नाम। अत्यन्तै राम्रो फिसिङ। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 3 बराबर। हिजोसम्म आएको थिएन के। सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7। ल माइला आएर चाहिँ फोर पनि म्याक्सिमम गराएको थियो माइला। माइला आयो भने फेरि गलकोटलाई लक हुन्छ है। अत्यन्तै राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 4-3। कन्टिन्युस नम्बर ल्याउँदै शुक्लागण्डकी तनहु। सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 को सर्भिस थियो। ढाका मगरदेखि। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 4 बराबर। सर्भिसमा पुष्पा थापा मगर जर्सी नम्बर 7। अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 5-4। सानो यामके अहिले पनि शुक्लागण्डकी अगाडि छ है साथी हो। ताड्नु पर्यो अगाडि गयो घाइते बाग। यसलाई भन्छ कप्तान शट। नम्बर बल राजु कप्तान। स्पाइक थियो राजु। यतिबेला सर्भिसमा विमल परिवारदारी। सर्भिसमा विमल परिवारदारी। आउट हुन पुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 6-5। अहिले भने गलकोट घोडा चढेको कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट। 6-5। यतिबेला जर्सी नम्बर 4 सर्भिसमा विमल परिवारदारी। राम्रो टच आउट गर्दै यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 7-5। कन्टिन्युस नम्बर 7-5। अत्यन्तै राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि। यसको फाइदा शुक्लागण्डकी तनहुलाई। नम्बर बल 6-7। सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9।
बल गलकोट बागलुङ 8 शुक्ला गण्डकी तनहु 6-8-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 अहिले अगाको भाग अगाडि घाइते भाग पछाडि स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-6 कन्टिन्युस नम्बर सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 ब्याट्री ओके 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 नो प्रब्लम दुईटा दिन्छ तपाईलाई होइन त राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 हानै पर्छ यो राम्रो टकआउट गर्दै यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 7-10 ल अहिले त भोका के अरे अगाको बाघ पनि टाटे छ है सर्भिसमा नील कुमार जर्सी नम्बर 4 राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-7 सर्भिसमा नील सुनार जर्सी नम्बर 3 राम्रो फिसिङ गर्दै अशोक ठकुरीदेखि यसको फाइदा तनहु शुक्ला गण्डकीलाई नम्बर बल 8-11 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-8 अहिले अगाको बाघ अगाडि भोकाको बाघ पछाडि सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 एकातिर अगाको बाघ छ भने अर्कोतिर भोकाको बाघ छ सर्भिस गर्दै यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-8 भाइ कोले हान्यो दोस्रो सेटको पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु के गर्यो यता आउँछ कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट 14 शुक्ला गण्डकी तनहु 8 14-8 सर्भिस लाउँदै प्रकाश सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 15-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 9-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-15 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो स्ट्राइक दीपक मल्ल ठकुरीदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-10 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर
सुरुमा ब्याक गर्नु राम्रो स्पाइक गर्दै यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 11-16 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 राम्रो स्पाइक उस्मान थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-11 सर्भिसमा उस्मान थापा मगर जर्सी नम्बर 7 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-11 कन्टिन्युस नम्बर ल्याउँदै उस्मान थापा मगर सर्भिसमा जर्सी नम्बर 7 फर्स्ट सेट तनहुले है यो दोस्रो सेट हो है राम्रो ब्लक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 19-11 कृपया नयाँ साथीहरूले कमेन्ट गर्दा पुरानो साथीहरूले कमेन्ट फर्काइदिउँ है। पहिलो सेट तनहुले घाइते भागले र यो दोस्रो सेट हो। दोस्रो सेटमा अगाडि छ भने घाइते भाग पछाडि छ। नम्बर बल 12-19 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 नम्बर जोड्दै गलकोट 20 शुक्लागण्डकी तनहु 12-20-12 सर्भिसमा विमल परिवारदारी स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्लागण्डकी गलकोटलाई नम्बर बल 21-12 दोस्रो सेटको दोस्रो टाइम आउट लिँदै शुक्लागण्डकी तनहु घाइते बाघ तातेको के अरे अगाको बाघ तातेको छ है अहिले 8 नम्बरको फरक छ माइला आयो नि त माइला आयो के 4 पनि माइला गराएको म्याक्सिमम गराएको माइला ओ माइला कता छ माइला नम्बर जोड्दै बागलुङ गलकोट 22 शुक्लागण्डकी तनहु 12-22-12 सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 दारी विमल परिवार दारीले देखायो बागलुङ गलकोट दारीले धुलो उडायो कता छ 7 नम्बर 8 नम्बरले धुलो उडायो यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 13-23 क्याप्टेन शट सर्भिसमा म आसमग्रहणलाई जोड्न चाहे पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष निर्मल कुमार शेरसन्जुलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खतरा लिड भयो यार 13 को विरुद्ध 24 बाबा केटाले खतरा देखा त अहिले त फेरि यताको दोस्रो सेट चलिरहेको छ अब यताको 4 नम्बरले हान्यो सानो यान्केले यसको फाइदा बागलुङ गलकोटलाई वाह वाह पहिलो सेट शुक्लागण्डकी तनहुले हात पारेको छ भने दोस्रो सेट बागलुङ गलकोटले हात पारेको छ मेरो जुन सेन्चुरी 50 को लागि गेम धन्यवाद छ उहाँलाई
जोडिनु भएको छ लाइक पनि गरिदिनु होला स्टप ब्लग बलको टिम भन्नेको छ हामीले बेला बेलामा आउँछ धेरै बढी आइदिन्छ एउटा ब्याट्री राख्नु ब्याट्री लिएर राख्नु त अब दुई सेट है एक सेट शुक्ला गण्डकीले खाएको छ नि अर्को आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू तपाईहरु जो कोही यस खेलको मोबाइलबाट भिडियो गर्दै हुनुहुन्छ भने कृपया मोबाइलको फ्ल्यास लाइट अफ गरेर भिडियो गरिदिनको लागि तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु। विशाल सिंह ठाकुरदेखि राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 1-0 शुक्ला गण्डकीले खाता खोल्यो सर्भिसमा बिन कुमाल जर्सी नम्बर 4 राम्रो सर्भिस गर्दै यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 2-0 128 गर्दै शुक्ला गण्डकी तनहुदेखि टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 1-2 सर्भिसमा मीन सुनार जर्सी नम्बर 3 राम्रो फिसिङ थियो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 3-1 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 4-1 कन्टिन्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल होल्ड हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 5-1 तेस्रो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट नम्बर रहेको छ 1-5 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बिन सुनारदेखि नेट टच हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 6-1 कन्टिन्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 7-1 कन्टिन्युज नम्बर सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8 बल आउट हुन पुग्यो यसको फाइदा
बागलुङ गलकोटलाई नम्बर बल 2-7। यसैबीच अतिथि आसन ग्राउन्डलाई जोड्न चाहन्छौँ। स्याङ्जा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख विशाल राजबागज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। त्यसैगरी वालिङ भलिबल क्लबका अध्यक्ष दिपेन्द्र खाँडज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। राम्रो फिसिङ प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्लाकण्डकी तनहुलाई नम्बर बल 8-3। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। राम्रो स्पाइक विमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4-8। सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2। राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5-8। कन्टिन्युज नम्बर सर्भिसमा दीपक मल्ल ठकुरी। राम्रो स्पाइक प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्लाकण्डकी तनहुलाई नम्बर बल 9-5। सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7। राम्रो स्पाइक पुष्पन थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6-9। सर्भिसमा पुष्पन थापा मगर जर्सी नम्बर 7। जम्पिङ कत्रो राम्रो स्पाइक धीरज सिंह ठाकुरीदेखि यसको फाइदा शुक्लाकण्डकी तनहुलाई नम्बर बल 10-6। सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1। राम्रो फिसिङ राजु विकादेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-10। सर्भिसमा विमल परिवार जर्सी नम्बर 4। बल होल्ड हुन पुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8-10। कन्टिन्युज नम्बर ल्याउँदै बागलुङ गलकोट। सर्भिसमा विमल परिवार जर्सी नम्बर 4। अत्यन्त राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-10। चौथो सेटको पहिलो टाइम आउट लिँदै शुक्लाकण्डकी तनहु। घाम घोसी समस्या हुन्छ मेरो भाइ हो, कुरा बुझ। गाईले भाग काटेको छ, त्यसलाई काखमा राख्नु उता।
बोलै हो गेल त बोलै लग्यो स्ट्राइक ब्लक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 11-9 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 राजविकादेखि राम्रो ब्लक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-11 सर्भिसमा राजविका टिम क्याप्टेन जर्सी नम्बर 1 कप्तान साहब सर्भिस करो टोटली तालमेल मिलेन ठोक राम्रो स्ट्राइक प्रकाश सिनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11 बराबर बडे मान्छे के गलकोटे काइलाहरुले जर्सी नम्बर 1 बराबर भयो कमेन्टबाट होटिङ दिन पर्यो हजुर नम्बर जोड्दै बागलुङ गलकोट 12 शुक्ला गण्डकी तनहु 11 12-11 सर्भिसमा राजविका टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो स्पाइक विशाल सिंह ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 12 बराबर सर्भिसमा 12 बराबर जर्सी नम्बर 4 राम्रो स्पाइक दीपक मल्ल ठकुरीदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-12 सर्भिसमा नित सुनार जर्सी नम्बर 3 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 13 बराबर सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल राइट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 14-13 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस लाउँदै विशाल सिंह ठकुरी नम्बर बल 15-13 तेस्रो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस गर्दै हुनुहुन्छ आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 16-13 शुक्ला गण्डकी 16 छ भने गलकोट 13 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-16 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 प्रदीप गुरुङको उत्कृष्ट स्ट्राइक थियो तर ब्लक पनि उसकै उत्कृष्ट डिफेन्स दारी उत्कृष्ट फिसिङ थियो बल नियन्त्रणमा आइसकेको छ राम्रो स्ट्राइक विमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-16 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6
कान्छीदेखि यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 17-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 बल आउट हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 18-15 यति बेला शुक्लागण्डकी 18 छ भने गलकोट 15 कन्टिन्युज नम्बर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 19-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस फेरि यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 20-15 गो आउट 19 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिसमा हुनुहुन्छ भने अत्यन्तै रोचक तरिकाले अगाडि बढिरहेको छ तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 21-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-21 लाइन आउट पोइन्ट सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 साथीहरु थोरै लाइट बढाइदिनु पर्यो है साथीहरु है थोरै हात यसो पछाडी गरिदिनु पर्यो है साथीहरु ल टाप्नु पर्यो भाइयो बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-21 कन्टिन्युज नम्बर ल्याउँदै सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 22-17 सर्भिसमा कता गयो सिंह ठकुरीदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-22 सर्भिसमा पुष्पा थापा मगर सर्भिस आउट हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 23-18 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 गर्दै यति बेला नम्बर थप्न सफल गलकोट यता त कान्छी माइली माइला साइला 19 शुक्लगण्डकी 23-23 3 आउट 5 इन सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 सुन्दरीको मनमा बस्ने को होला त्यो हात यता गर्ने हो कि होइन होला राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 20-23 मेरो हात सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 राम्रो स्ट्राइक विशाल सिंह ठकुरीदेखि यसको फाइदा
शुक्ला गण्डकी तनहुलाई नम्बर बल 24-20 शुक्ला गण्डकीले लानी हो 24 सर्भिसमा विराज सिंह ठाकुरी जर्सी नम्बर 9 काट्नु पर्यो ल खतरा ओ ल अपति है ओ ल प्लेसिङ गर्दै राजु विक अहिले नम्बर बल 21-24 बागलुङ गलकोट 21 शुक्ला गण्डकी तनहु 24-21-24 के टाइगर लुङले किट्टी पार्ला त जर्सी नम्बर 1 किट्टी पार्दा केटा हो किट्टी पार्दा केटा हो विशाल सिंह ठाकुर गाइदे बाघ आगो छ भने दोस्रो सेट बागलुङ गलकोटले हात पारेको छ 2 सेट शुक्ला गण्डकी तनहुले हात पारेको छ हाम्रो कुरा नि सुन्नुपर्छ ब्रेक डान्स छैन भन्नुभएको छ ब्रेक डान्स एकछिनपछि हुन्छ है ब्रेक डान्स हेर्ने विचार छैन खेल हो अझै हुँदैछ यो चौथो सेट सुरु हुन लागिरहेको छ विराम भएर अब 2 सेट शुक्ला गण्डकीको खातामा अब 1 सेट चौथो सेटको पहिलो सर्भिस गलकोटमा अब घाइ नजानु होला फास्ट हुन्छ फास्ट जोड्न चाहे हाम्रो माझमा खाता खोल्न सफल नगरपालिका प्रमुख सीमा कुमारी छेत्री आउनु भएको छ उहाँलाई सम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु यो केटीहरू हाम्रो पिचिङ थियो प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-0 आगो लगाएर टाट्नु पर्यो मेडिकल खेलाडीको दीपक मल्ल ठाकुरे है शाबास भाउ साहब यतिको उमेरमा त केही हुँदैन पानी खाने बोलाम त भइहाल्छ क्या अत्यन्तै राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 1-2 हेर्न छुट्ला है फेरि सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 के रे आलु जस्ता यम्के दीपक मल्ल ठाकुरीदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3-1 स्याउ जस्तो खाए रसिलो सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 53 नम्बर जोड्दै बागलुङ गलकोट 4 शुक्ला गण्डकी तनहु 1-4-1 शुक्ला गण्डकी तनहु 2 बागलुङ गलकोट 4-2-4 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 के भयो भन्नु आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 3-4 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 राम्रो सर्भिस लगाउँदै यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 4 बराबर भेरी गुड
4 all हान्ने नंबर जोड्दै शुक्ला गण्डकी तनहु 5 बागलुङ गलकोट 4 5-4 त्रिपन सर्भिस लगाउँदै अशोक ठाकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 6-4 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 प्रति गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 7-4 चौथो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट टोटै अब के भन्ने अब स्पाइक सँगसँगै नम्बर थप्ने सफल शुक्ला गण्डकी नम्बर 1 चटाउ कति पुग्यो 150 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 8-4 आउट 9 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 दुईटा टाउको ठोकियो शुक्ला गण्डकीको फेर त दुईटा बसेको नम्बर जोड्दै शुक्ला गण्डकी तनहु 9 टाउको ठोकियो क्या दुईजना यहाँ खेलाडीको टाउको यति बेला देख्न सक्छौँ खेलाडीको टाउको ठोकिएको छ टाउको ठोकिएर बिचरा यार नराम्रोसँग टाउको ठोकिएको छ है हामीमाझ ग 7 प 47-44 नम्बरको लागि मञ्चमा सम्पर्क दिनुहोला ग 7 प 47-44 भने आइस पानी मगाम आइस पानी स्प्रे भन्दा आइस पानी राम्रो हुन्छ आइस वाटर है सर्भिसमा भोलि तातेर हुँदैन जर्सी नम्बर 2 अहिले तात नम्बर बल नम्बर 9-4 कोही हुटिङ गर्ने तिमीहरू यताको केटाले हुटिङ गर्न चोट लागेको थियो ठोक जारी ठोक भन्नु पर्दैन तयारीमा आइसक्नु भएको छ एकदम राम्रो गेम चलिरहेको थियो खेल भनेको यस्तै हो कहिले चोट लाग्छ सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5-9 कमेन्ट गरेर सपोर्ट गर्नु राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-5 सजिलो गरे मैले लाइलाई होइन हल्लाइदियो नहल्ला तिम्रो हल्ला भाइ बागलुङ गलकोटलाई नम्बर बल 6-10 3,000 पुष्पन थापा मगर जर्सी नम्बर 83
सिंह ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 11-6 भगेको खोला फर्किँदैन मौकाले फर्किँदैन भाइ हो यो सेट बलको हान नम्बर जोड्दै शुक्ला गण्डकी तनहु 12 बागलुङ गलकोट 12-6 9 आउट 4 इन पुरा बुझ्यो कि बुझेन सर्भिस नत्रसिन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-12 यति बेला नम्बर रहेको छ 7-12 यो चौथो सेट सुरु भयो बल गरे भाइ हो कहाँ छ सर्भिसमा विमल परियार नौरा बागलुङको सब एकतिर आइजा नम्बर स्कोर रहेको छ 7-12 बल राइट नपुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8-12 बागलुङ 8 छ भने शुक्ला गण्डकी 12 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 बल होल्ड नपुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-12 4 आउट 10 इन ठिक छ है त्यसलाई भरे राति खोज्ने है त्यसलाई अब ल राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-12 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 10-12 छ है साथीहरु घाइते बाघ आगो स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 13-10 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 गलकोट तात्नु पर्यो अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-13 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 1 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-13 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 1 बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13 बराबर कन्टिन्युस नम्बर सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 1 कान्छीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 14-13 10 आउट सर्भिसमा मिन कुमार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14 बराबर
ब्राभो सर्भिसमा निन सुनार जर्सी नम्बर 3 प्रेम कुमार कान्छीदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-14 ल साथी हो 500 लाइक पुऱ्याइदिनु पर्यो है ल कृपया ल अशोक ठकुरीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 15 बराबर बढ्यो है बढ्यो 500 पुऱ्याउने उद्देश्य हो र खै सर्भिसमा प्रेम कुमार कान्छी दीपक मल्ल ठकुरीदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-15 यसको फाइदा गलकोटलाई नम्बर रहेको छ 16-15 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 अब्बमा है प्रदीप गुरुङ स्पाइक आउट हुन पुग्यो है यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-15 ल साथी हो 430 त पुऱ्याइदिनु भयो है धेरै धेरै धन्यवाद छ ल 500 पुऱ्याइदिनु पर्यो ओइ अब प्रदीप गुरुङ उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ ओहो ल प्रदीप गुरुङदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 16-17 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो सर्भिस लगाउँदै अशोक ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 17 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-17 धेरै धेरै धन्यवाद छ सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 19-17 45 पुग्यो है एकैचोटि 30 बाट थ्याङ्क यू सबैजनालाई एकदम मनकारीहरू हुनुहुन्छ क्या तपाईँहरू धेरै धेरै धन्यवाद छ यस्तो मनकारी हुनुपर्छ मान्छे 53 नम्बर जोड्दै शुक्ला गण्डकी तनहु 18 बागलुङ गलकोट 19-18 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 थ्याङ्क यू फेरि लाइक बढाइदिनु राजुविकादेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 20-18 सर्भिसमा कुशवान थापा मगर जर्सी नम्बर 7 मेरो न्युजमा जोडिनुभएका सम्पूर्ण साथीभाइलाई धेरै धेरै धन्यवाद मनकारी हुनुहुन्छ थाहा भयो मलाई 500 जनाले लाइक गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद जतिले हेर्नुभएको सबैले लाइक गर्नुभएको छ है धेरै धेरै प्रेम कुमारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 19-20 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 निमल परिवारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 21-19 सर्भिसमा निमल परिवार जर्सी नम्बर 4 2 नम्बर आगे गलकोटले एक सेट जितेको छ अत्यन्तै राम्रो सर्भिस निमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 22-19 यति वर्षी भेटघाट फाइट जानुभयो 22-19 बारीको सर्भिस
प्रकाश सिनारदेखि हटाउँदै राम्रो स्पाइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 23-19 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 चौथो सेटको पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहुँ थ्याङ्क यू है सबैजनालाई 463 पुऱ्याइदिनु भएको छ 1000 पुऱ्याउनु पर्छ हो तर ठिक छ 500 पुगे पनि पुग्छ है साथी 500 पुऱ्याइदिनु पर्यो सब मनकारी हुनुहुन्छ ट्याक्क पारिदिनुहुन्छ भइहाल्छ म ढुक्क छु थ्याङ्क यू एभ्रीबडी सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 सर्भिसमा विमल परिवार नम्बर रहेको छ 23 मिनट अत्यन्तै राम्रो डिफेन्स अत्यन्तै राम्रो डिफेन्स ओहो त्यस्तो बल पनि आयो है राम्रो फिसिङ कान्छी कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 20-23 नम्बर 20-23 है साथी 20-23 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 24-20 चौथो सेटको दोस्रो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहुँ अब जम्मा 24 जनाले लाइक गरिदिनु भयो भने 500 है साथीहरु थ्याङ्क यू लाइक गर्नुभएको सबैलाई एकैचोटि 80 पुगेको 480 चौथो सेटको अन्तिम अङ्क ल्याउँदै बागलुङ गलकोट त्यसो गरी चौथो सेट बागलुङ गलकोटले हात पारेको छ बधाई छ दुईटा टिमलाई अब बेस्ट अफ 5 दुई सेट हात पारिसक्नु भएको छ अब 15 मा गेम हुनेछ बेस्ट अफ 5 जोले लयो जोले गेम जित्यो उले चाहिँ लाख रुपैयाँ उचाल्यो ल है अब जे पनि हुन सक्छ बल गर भाइयो तातो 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 493 पुऱ्याउनु भएको धेरै धेरै धन्यवाद 94 भयो जम्मा 6 जनाले लाइक गरिदिनुस् 500 यो फाइनल सेट थ्याङ्क यू भेरी मच 15 नम्बरको हुन्छ है 15 मा पानी भन्न पाउँदैन जसले हान्यो त्यसले जान्यो है आफ्नो टिमलाई सपोर्ट गर्नु पर्यो छोड्न भएन 496 लाइक दिएको छ थ्याङ्क यू भेरी मच यो बिचारा बोल्न जान्दैन तर पढेको 14 हैन 14 पढेको मान्छे कति ह्यान्सी छ अनि ऊ चाहिँ अगाडि बस्छ सबलाई बाटो छेक्छ आज हातलाई पनि छोडेको छैन लो मारे यार नेट गयो ए बत्ती गएको झ्याप्पा गरेर झ्याप्पा आएको बेला अब त कसो डामाडोल हुने हो ल खत्तम लाइभ डामाडोल हुन्छ लाइभ गयो यस फाइनल खेल शुक्ला गण्डकी नगरपालिका र गलकोट नगरपालिका बिचको यो फाइनल खेलमा 2-2 सेट बत्ती गइथ्यो के यार यस्तो आजको पोल्टोमा पार्न सफल भएका छन् अब यसपछि फाइनल सेट यानि कि पाँचौं सेट सुरु हुँदैछ र यो भन्दा यसै बिचमा हामी एउटा नृत्य राख्दैछौँ विक्रम नेपाली एकचोटि स्टेजमा सम्पर्क राख्नु होला अर्को वाइफाई आएन अर्को वाइफाई आएन भिडियो ला
फेरि मात्रै आछ क्वालिटीको वाइफाई खोइ गिफ्टको लागि बहिनी स्मृति वाइफाई चलेछ नि है राम्रो 5 चले छैन तयारीका साथ मैदानमा प्रवेश साह्रै नगर्नु नि यार मान्छे नआउने चाहिँ गर्नु यार साथीहरु तपाईहरुको लागि यो खेल गरेको यो तारभन्दा अलि उता गइदिउ न गरिन्छ साथीहरु अलि पछि तपाईहरुको लागि यो खेल गरेको होइन त्यसो भने अब आगामी दिन हामीले खेल गर्न सकिँदैन यो पनि सोच्नुहोस् कृपया पछाडि यो रेखाभन्दा अलि उता गइदिनु साथीहरु गाह्रो हुन्छ यसरी त गाह्रो छ यो भेस्टा हरदीप गुरुङ बैठी यसको फाइदा शुक्लगण्डा की तनौलाई नम्बर बल 2-1 विशाल सिंह ठाकुरी टिम क्याप्टेन पाँचौं गेम है साथी हो 2 सेट जितेका छन् है यो 5 सेट अब कसले जित्छ त्यसले लयो 5 लाख भनेको मान्दै किस्मत थापा अत्यन्तै राम्रो फिसिङ यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2 बराबर सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 अब त थोरै छ के जति गुरुको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनौलाई नम्बर बल 3-2 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 यो साथी हो सबै जोडिनलाई साउना आएको छ विमल परियारको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3 बराबर ठोक भाइ ठोक जसले हान्यो त्यसले 5 लाख उडायो उत्कृष्ट डिफेन्स हामी देख्न सक्छौँ विमल परियारको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4-3 एक नम्बर घोडा चढ्यो है सर्भिसमा राजु फिका टिम क्याप्टेन जर्सी नम्बर 1 जसले पावर गेम खेल्यो जसले हान्यो त्यसले जान्यो ठोक भित्रै ठोक बाहिर नठोक ठाकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनौलाई नम्बर बल 4 बराबर ओए नानी तिम्रो हात तल गर साथी हो ट्र्याक द सर लाइभ ड्राइभिङ होला त यो पाँचौं सेट है फिनाले सेट फिनाले गेम सुपर फिनाले गेम 15 मा चिरिप्प पानी भन्न पाउँदैन जसले हान्यो त्यसले जान्यो जसले हान्यो त्यसले जान्यो आज भने दारीले इज्जत राख्यो ठोक दारी ठोक नाम कमाए संख्यामा कस्तो पावरफुल हानेको हनुमान स्टाइल यार मुट्ठी कसेर यार मुट्ठी कसेर उडेर क्या उडेर बाहिर नहान भित्रै हान केटा हो 5 बराबर 5 बराबर लगभग भाग्य नम्बर 5 बराबर सर्भिसमा प्रेम कुमार कान्छी प्रेम कुमारको सर्भिस स्ट्राइक राम्रो थियो तर ब्लक गर्न पुग्यो यसको फाइदा शुक्लगण्डकीलाई नम्बर बल 6-5 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 6-5
आनन्द भनिहाल्यो उता गएपछि होइन हल्लिएर आनन्द लहर्न सक्दैन ऊ हाम्रो अगाडिमा चाहिँ आउन जानेछ ओहो आखिरीमा 10 फेरि मैला जोरले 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 ओ यसलाई भन्छ पावर गेम यसको फाइदा बालिङ गलगटलाई नम्बर बल 7-6 सर्भिस विमल परिवार जर्सी नम्बर 4 आठमा ग्राउन्ड चेन्ज हुन्छ टाटो केटा टाटो जसले हान्यो त्यसले 5 लाख उठायो 5 लाख कहाँ छ केटा ठोक ठोक गलगट बागल 8 सुलगण्डकी तनहु 6-8-6 अब टस गर्छ त्यहाँ सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 नम्बर बल 8-6 बिर्छ ओ हुटिङ रे के हेरिरहेको छ हुटिङ गर भाइ हो सिंह ठाकुरदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 7-8 सर्भिसमा धीरज सिंह ठाकुरी जर्सी नम्बर 9 मन्छी ढाल्यो यार शुक्लगण्डकी तनहु पुग्यो यसको फाइदा बागलुङ गलगटलाई नम्बर बल 9-7 शटले मन्छी ढाल्यो यार कसले जित्ला बल गर भाइ हो कसले जित्ला खै ज्ञान कमेन्ट गर्नुको साथी हो मन्छी ढाल्यो यार उठ्यो यार त्यस्तो शट उठ्यो यार त्यस्तो शट उठ्यो यार बाबा बनाएर हान स्ट्राइक आउट पुग्यो यसको फाइदा बागलुङ गलगटलाई नम्बर बल 10-7 10-3 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 स्ट्राइक नग्रासन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 8-10 सर्भिसमा जम्मा 2 नम्बर फरक छ है विकास श्रेष्ठ जर्सी नम्बर 10 प्रकाश सुनारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा गलगटलाई नम्बर बल 11-8 15 मा गेम हुन्छ है साथी हो सर्भिसमा सुनार जर्सी नम्बर 3 प्रदीप गुरुङदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 9-11 राजविकादेखि बल नगरासन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 10-11 पाँचौं सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलगट 10-11 माइला अत्यन्तै राम्रो स्ट्राइक कुशवान थापा
गलगट दागलोलाई नम्बर बल 12-10 अब शोले फिल्मको डायलॉग आयो अरे हो शंबर कितने आदमी हो भने जस्तो अब एक शर्टको 1 लाख अरे हो शंबर कितने आदमी हो बागलुङले लाने भयो कि क्या हो ल फेरि पाँचौं सेटको दोस्रो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु झोला तयार गर 5 लाख हाल्नलाई 5 पेटी कसले बोक्ने हो झोला कता छ नत्र भने यामके बुढासँग छ जम्मा रहेको छ यसको हातमा राम्रो सर्भिस प्रकाश सुनारदेखि यसको फाइदा बाबु गलगटलाई नम्बर बल 14-10 आउट धुलो उडायो इतिहास दोहोऱ्यायो ब्लॉक इसका फायदा गलगटलाई सुरेन्द्र सर यता सुरेन्द्र सर यता सुरेन्द्र सर अब सर धेरै धेरै धन्यवाद खोइ दारी कता गयो एकछिन यता यता ओ दारी के छ दारी ओ दारी दारी कता छ दारी कता छ दारी कता छ दारी कता गयो